दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ। म सन्तोष देउजा। दर्शक वृन्द, केही महिना पहिले म भारतको एउटा मिसनमा जाँदाखेरि त्यहाँ नेपालबाट बोर्डर क्रस हुँदै गर्दाखेरि चाहिँ त्यहाँ नेपालकै नेटवर्क त्यहाँ टिपिएको थियो। म टिकटक हेरेको थिएँ दर्शक वृन्द। त्यो बेलामा टिकटकमा एकजना महिला पीडा पुग्दै हुनुहुन्थ्यो र मलाई श्रीमानले धोका दियो भन्ने प्रकारको थियो उहाँको कुरा। र त्यसपछि मैले उहाँलाई कमेन्ट गरेको थिएँ। त्यहाँ मैले हेरेँ, धेरैले चाहिँ उहाँको टिकटकमा आएर सन्तोष देउजालाई चाहिँ खबर गर्नु न, सन्तोष देउजाकोमा जानु भनेर चाहिँ उहाँको अघिल्लो भिडियोहरूमा पनि मैले कमेन्टहरू हेरेको थिएँ। र त्यसपछि उहाँ लाइभमा आउँदाखेरि मैले उहाँलाई भनेँ, तपाईँ म चितवन हुँदाखेरि तपाईँले मलाई सम्पर्क गर्नुहोस्, म तपाईँलाई चाहिँ तपाईँको केसमा सकेको म हेल्प गर्छु भनेको थिएँ। र आज उहाँ चाहिँ मलाई भेट्नको लागि चितवन आउनुभएको छ। उहाँको घर चाहिँ चोरमारा हो दर्शक वृन्द, र चाहिँ नवलपुर जिल्लाको चोरमारा भन्दछ। नमस्कार। तपाईँ पीडाहरू बोकेर पनि जुन प्रकारले चाहिँ मुस्कुराइरहनु भएको छ त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। होइन, तपाईँको लाइभ मैले टिकटक हेरेको थिएँ, मैले तपाईँलाई बोलाएको थिएँ, होइन, अहिले तपाईँ मेरो टिमसँग सम्पर्कमा आएर आउनुभयो है। अहिले कस्तो छ तपाईँलाई? अहिले त के हुनु सर, अब बुढाले धोका दिइहाल्यो के अरे, अब बुढाले धोका दिइहाल्यो, अब छोराछोरी पनि नहेर्ने, पैसा नपठाउने, छोराछोरीको बिल नतिरेको पनि भयो, खालि मलाई माइतीले हेर्नुहुन्छ, दाइले हेर्नुहुन्छ। अनि अहिले चाहिँ अब उहाँ चाहिँ खालि जतिखेर पनि त जहाँ सुकै जा म के अरे, त तैँले पुलिस केसै गर्ने त हो नि, गएर पनि म 5 वर्ष जेल बस्छु अनि आउँछु, तैँले गर्न नसकेको कुरा मलाई किन सुनाउँछस् भन्नुहुन्छ। अब पीडा त कति समय भयो मसँग ट्याक्कै नबोलेको त भयो, वर्ष दिन जति नै भयो। ओके, मैले त तपाईँलाई चिन्दछु होइन, दर्शकको लागि थोरै तपाईँको परिचय भन्नुहोस् न। मेरो चाहिँ नाम, रियल नाम चाहिँ मेरो तिलमाया कुमार हो, अनि अहिले चाहिँ मेरो चाहिँ अमृता कुमार, बुढोले राखिदिनु भएको नाम हो, नाम नराम्रो भयो, गाउँमा बोलाउँदाखेरि अमृता कुमार भनौँ है भन्नुभयो, आफ्नो आशिष कुमार हो उहाँको नाम, अनि मेरो नाम चाहिँ, अनि उहाँले आफ्नै नामबाट जोडेर अमृता कुमार बनाइदिनु भएको। मेरो चाहिँ खास नाम चाहिँ तिलमाया कुमार हो, अनि अहिले चाहिँ यति बच्चा बच्ची कतिवटा राम्रो मेरो दुइटा छन्, एउटा 15 वर्षको छ अनि एउटा चाहिँ 7 वर्षको छ। दुइटा छोरा? दुइटा छोरा। अहिले तपाईँ माइतीमै हुनुहुन्छ, घरमै हुनुहुन्छ? घरमै छु, मलाई उहाँले जहाँ राखेको त्यहीँ छु। जहाँ छोड्नु भएको? जहाँ छोड्नु भएको, जुन घरमा। श्रीमान कहाँ हुनुहुन्छ अहिले? मेरो श्रीमान चाहिँ कतार हुनुहुन्छ, आशिष कुमार। हजुर, कतारमा। कति भयो उहाँ कतार जानुभएको? कतार जानुभएको चाहिँ अहिले हाल जानुभएको चाहिँ 2 वर्ष, माघमा 2 वर्ष नाग्नु भयो, आउने जाने गर्नुभएको चाहिँ 12 वर्ष जति भयो। तपाईँको चाहिँ के थियो म्याडम खास त्यहाँ कुरा? मैले यहाँनिर यो थियो, मेरो बुढाले यहाँनिरबाट छोड्यो भन्ने कुरा थियो, मैले अड्कलै पाउन नसकिकन छोडिदिनु भयो क्या मलाई, यस्तो ठाउँमा ल्याएर छोडिदिनु भयो कि नवार नपारो गराएर छोड्नु भयो कि, अब योनिर यहाँनिर छोड्नुभयो भन्ने कुरा पनि मैले थाहै नपाइकन छोडिदिनु भयो कि, न मेरो के गल्ती थियो न मेरो के गल्ती थियो, मैले गल्ती पनि तेरो यो गल्ती भयो तँलाई मैले रुचाइन भनेर छोडिदिनु भए पनि म खुसी नै हुन्थेँ होला सायद, मेरो गल्ती यो रहेछ भनेर म स्वीकारेर छोड्न पनि सक्थेँ होला, मैले गल्ती नै यहाँनिर गल्ती भयो भन्ने नै मैले थाहा पाइनँ कि। फेरि मेरो बुढो त फेरि के भन्नु, अब भनिसकेपछि मैले इमो एउटै खोल्दाखेरि एउटा मेरो बुढो एकदम बिजी भयो, दिदी मैले के गर्ने भनेर छिमेकी दिदीसँग सोद्धाखेरि अनि उहाँले भन्नुभयो, इमो एउटै बनाउन मिल्छ अमृता भन्नुभयो, कसरी मिल्छ दिदी तरिका सिकाइदिनु भनेको, अनि यस्तै यस्तै गर न गर न भन्नुभयो, अनि गर्दाखेरि अनि उहाँले आइडी दिनुभयो कि, त्यहाँ कोड माग्दो रहेछ, कोड मागेपछि त्यो कोड दिनुभयो, अनि त्यो कोड दिएपछि अनि मैले त्यो कोड हानेको त एउटासँग मात्र होइन, दुई तिनजना हो, दुईजना त गाउँकै भयो, त्यो एउटा पनि साइड लायो, अनि एउटा चाहिँ बुटोलको, बुटोलकोले चाहिँ मलाई आशिषले बिहे गरेको होइन भनेर ढाक्टै ढाक्नु ढाक्नु भएको, हजुर बिहे रहेछ, छोराछोरी रहेछ, सरी दिदी म अबबाट सम्पर्कमा आउँदिनँ आशिषको भन्नुभयो, अनि उहाँ चाहिँ अनि उस साइड लायो, अनि गाउँको पनि मैले साइड लगाइदिएको, मैले कराएँ अलिअलि भने नि त, बच्चा बच्चीदेखिदेखि म भाउजू हो त्यहाँ हजुर नन्दा भएर पनि दाइसँग लाग्ने भन्ने भन्नुभयो, भन्दाखेरि उस साइड लायो, अनि यसलाई चाहिँ बुढोले के हो खोइ पनि अब थाहै भएन,
अर्को अर्को केटी छ अहिले अर्को केटी छ बिहे भयो कि बिहे नभएको मैले बिहे भएको उसको चाहिँ बुढासँग बुढालाई छोडेर उसै आफैले डिभोर्स मागेको अरे अनि डिभोर्स मागेर ऊ डिभोर्स गरेर आफ्नो बुढासँग डिभोर्स गरेर अहिले मेरो बुढासँग बस्नु भएको छ बस्नु भएको छ कि बुढा कुरेर बस्नु भएको छ बुढा कुरेर बस्नु भएको छ तपाईँको श्रीमान कुरेर हजुर कुरेर बस्नु भएको छ अब म तपाईँलाई के भन्छु भने तपाईँको श्रीमान आशिष कुमारले जे गर्नुभएको छ गलत गर्नुभएको छ तपाईँ उहाँको विरुद्धमा जुन जसरी टिक्काको बोल्नुभयो नि तपाईँ है यो चाहिँ तपाईँले जारी नै राख्नुहोस् जारी नै राख्नुहोस् हार्ने होइन म्याडम तपाईँले गल्ती केही गर्नुभएको छैन श्रीमानले जहाँ छोडेर गएका थियो त्यहीँ तपाईँ हुनुहुन्छ है अरू उहाँ अरूसँग लागेर तपाईँलाई फोन गरेर उहाँले छोड्नुभयो डेढ वर्षदेखिबाट होइन डेढ वर्ष भइसक्यो क्या हामी अन्तिम कुराकानी चाहिँ के भएको थियो हामी अन्तिम कुराकानी चाहिँ छोरालाई फोन गरेको थियो अनि म सुतेर बसिरहेको थिएँ अनि छोरालाई अनि छोराले के भन्नु मेरो ठुलो छोराले चाहिँ हजुर ड्याडी जहिले पनि अर्कालाई पठाउँछ के त्यसको हजुरको कान्छी उडेलाई पैसा पठाउँछ हामीलाई चाहिँ वास्ता गर्दैन भन्दाखेरि तैँले यस्तै कुरा गर्छ तिमीहरूले यस्तै कुरा गर्छ त्यही भएर तिमीहरूलाई फोन गर्न मन लाग्दैन माया लाग्दैन भन्नुभयो क्या अनि म जुर्क उठेर भने अब हजुर त अर्को भइबिहाएको अब के अर्को बुढी ल्याएपछि त बाउ पनि सौतेनी बाउ हुन्छ अरे सानो बाउ हुन्छ अरे अब हजुरलाई त के माया लाग्छ र हजुरको छोराछोरी भए पो हुन्छ र हजुर त सानो बाउ भइबिहाएको भनेर यति अन्तिम कुरा भएको तपाईँले त मिलेर नि बस्छु भन्नुभएको थियो होइन म चाहिँ के भन्थ्यो भने कान्छी बुढीलाई छोडेदेखि म मिलेर बस्छु म मेरो बुढासँग मिलेर बस्न चाहन्छु सक्छु भन्ने मैले भनेको थिएँ अब चाहिँ त्यो दिनहरू गए जस्तो लाग्छ कि मैले चाहिँ अझै पनि मैले भन्छु कि मेरो बुढालाई कान्छी बुढी नभएको भए मलाई त्यसरी रन्टी त घरबाट निस्केर जा तेरो केही काम छैन मलाई तेरो वास्ता छैन भन्नुहुन्छ आजभोलि भन्नुहुन्थ्यो भनेपछि त्यही भएर आजभोलि चाहिँ मिलेर बस्छु जस्तै लाग्दैन सर एकदम मनमा चोट पुगाएर जानुभयो कि मन यति भाँच्नु भन्ने म तपाईँलाई एउटा कुरा भन्छु है म्याडम तपाईँलाई श्रीमानप्रतिको माया त अहिले पनि रहेछ मेरो अझै पनि छ श्रीमानप्रति माया अझै पनि उसलाई उसको जागिर नछोडाम अब बोलाइसकेपछि जागिर छोड्नुपर्छ उसको जागिर नछोडाम उसलाई उसको जागिर छोडायो भने मेरो छोराहरूको हालत के हुन्छ भन्ने हुन्छ तर अर्को अर्को बिहा गरेको त प्रमाणित छैन नि प्रमाणित छैन हुनाले एउटा कोठामा बसेको फोटोहरू खिचेको सुतेको कि सुतेको हुनाले सँगै बसेर फोटोहरू हुन्छ नि त त्यो गरेको सबै छ अनि त्यो अब सँगै त फोटो साथसाथै नै खिचिन्छ होइन मेरो तपाईँलाई अनुरोध के छ भने अर्को बिहे गरेको प्रुफ भएको दिनमा तपाईँले बहुबिहाको केस गर्नुपर्छ भन्नुभयो नि हजुर बहुबिहेको केस गर्नुहोस् तपाईँले छोराहरूले साथ त दिन्छन् नि होइन छोराहरूले घर घर परिवारबाट माइतीबाट सुन्नुहोस् है र उहाँले अलि कतारमा बसेर पैसा पनि पठाउनु भएको छैन उहाँले पैसा नपठाएको चाहिँ तिन महिना पुरा पुगिसक्यो पैसा नपठाउनु भएको अहिले कति जेठमा पठाउनु भएको कति दुई तिन महिनामा ग्यापमा पठाउनुहुन्छ त्यो पठायो भने कसलाई पठाउने सासूको नाममा पठाउनुहुन्छ मसँग त बोलचाल छैन सासूसँग पनि छैन पैसा पठाउँदा मात्र हो अरू सबैमा बलक छ कि मेरो नन्द पनि बलक छ मेरो होइन उहाँले पैसा चाहिँ तपाईँले पठाइरहनु भएको रहेछ होइन तिन महिना भयो नि त पैसा त घरमा पठाउनु भएको छ नि त उहाँले नै अहिले हेर्नु भएको छ तपाईँहरूले पठाउँदाखेरि चाहिँ उहाँले पुग्ने त पठाउनुहुन्छ होला नि त पुग्ने पठाउनुहुन्न नि सर मेरो अहिले के बर्खा खर्च गरेर यताउता बर्खा खेती मान्छे किसानी गाउँमा बसेको मान्छे बर्खा खर्च चाहिन्छ अहिले छोराहरूको जे भए पनि अनलाइन क्लास भए पनि के अरे भर्ना भयो पहिलाको फी थियो तिनीहरू तिर्ने कहाँ पुग्नु त नि मेरो माइतीले पुगा छ नि त है जम्मा 20,000-22,000 त पठाउनु भएको थियो त्यो 22,000 अहिले 3 महिनासम्म फर्का खर्च गर्नु पऱ्यो छोराछोरीको किताब हेर्नु पऱ्यो राजभोटको किताब कति महँगो छ अब हर चिज अब छोराछोरीले मासु खान खोज्छन् अरूले जे खायो त्यही खान खोज्छन् नि राजभोटको बच्चाहरूले मम्मी नास्ता खानु पऱ्यो भन्यो बिहानदेखिको पैसा दिनमा 100-150 रुपियाँ खर्च हुन्छ राजभोटको बच्चाहरूलाई पाल्न यति गाह्रो छ जहाँ त्यति पैसाले त कहाँ पुग्छ र अझै पनि 2-3 महिना पठाउँदिनँ म्यासेज पनि छ आज बिहान पनि छोरालाई गरेको म्यासेज छ म अझै 2-3-1-2 महिना पठाउँदिनँ ऋण खोजेर चला भन्नुहुन्छ त्यो 15-14 वर्षको बच्चा कहाँ ऋण खोज्न जान्छ बिचरा त्यो भनेको त त्यो छोरालाई पठाएको म्यासेज तपाईँ टिकटकमा बोले पछाडि त्यसको प्रतिक्रिया के आयो म्यासेजहरूमा के आउँछ तेरो मम्मीले के मेरो बेजेत गर्यो भन्छ मैले चाहिँ बेजेत गरेको होइन कि पहिला त्यसले टिकटकमा हाली मेरो बुढा भनेर अनि त्यसको त उत्तर दिनु पऱ्यो नि मैले पनि अनि तेरो बुढा हो भने आइदिएन त ए त्यो जो केटीले फोटै हालेर मेरो बुढा भने अँ फोटै हालेर अनि सबै के भिडियो कलमा गरेको मही सुई खाएको मेरो बुढा भनेर सबै छ कि त्यो चाहिँ राख्नु होला है तपाईँले सबै छ मेरो सेभ गर्नु भएको छ नि सेभ गरे कस्तो भिडियो सेभ गर्न मिल्ने छैन कि अर्को मोबाइलबाट अनि खिचेर रेकर्ड गरेर राखेको स्क्रिनसट गरेर राखेको छ त्यो राख्नुहोस् भोलि त्यो प्रमाण पनि हो तपाईँलाई है प्रुफ पनि हुन्छ भोलि तपाईँले कोर्टमा पनि
लड्न पाउनुहुन्छ है. अनि तपाईँको श्रीमानले अब यो ए हामीलाई हेरेर नै पोजिटिभ भएर यदि आउनुभयो भने तपाईँले राम्रो व्यवहार गर्नुभयो भने ठिकै छ होइन म्याडम. होइन भने तपाईँको कानुनी लडाइँको लागि म तपाईँलाई साथ दिन्छु, हाम्रो टिमले तपाईँलाई साथ दिन्छ है. तपाईँ टिकटकमा त्यसरी बोलेको देखेर मलाई चाहिँ धेरै नै मनमा चाहिँ एउटा आएको थियो, एउटा महिलाले पीडा नभइकन बाहिर आफ्नो पीडा सार्वजनिक गर्दैन, घरमा आएर पनि सासु ससुरालाई कराउने के तेरो छोराले के मेरो के नातिनी ल्यायो छोरी ल्यायो के छोराले ल्याएपछि त बुहारी हुन्छ के दसैँमा यही दसैँमा के यही दसैँमा आएर टिका फुकाउने भने चाहिँ ब्याज उता गराइदिनुपर्छ ब्याज यताउता भनेर त्यसको अझै बाहरूले हाम्रो घरमा आएर आमाहरूलाई भन्यो के. अनि मैले त्यही भनेको दिनै नि त्यो जसको त्यसको माइती आएर मेरो सासु ससुरालाई भन्ने के सासूलाई भन्ने के तेरो छोराले ल्याएपछि त के बुहारी भइहाल्यो तैँले के स्वीकार्नुपर्छ यस्तो यस्तो भन्ने के. त्यो उहाँले नबुझेर भन्नुभएको छ भोलि यदि उहाँले त्यसरी दबाब दिनुहुनु भएको छ नि कान्छी तपाईँको कान्छी त स्वीकार्ने कुनै हुँदैन हेर्नुहोस् होइन. मेरो सासु ससुरा पनि त्यस्तो हुनुहुँदै हुनुहुन्न बुझ्ने हुनुहुन्छ के भन्नुहुन्छ म के अरे एउटा बुहारी ल्याउँदा त यस्तो छ अर्को ल्याउँछु मैले त्यो तिनीहरूले भनेर हुन्छ र म त कुनै हालतमा मरे पनि मैले ऊ गर्दिनँ छोरा अरे सम्पत्ति अलिअलि भएको छोराको नाममा पनि गर्दिनँ मेरो दुइटाको नातिको नाममा गरिदिन्छु भन्नुहुन्छ मेरो सासु ससुरा बुझ्ने हुनुहुन्छ. त्यसको लागि त एकदम सलामै छ उहाँहरूलाई. त्यो सासु ससुराले तपाईँलाई सपोर्ट गर्नुभएको छ नि? सासु ससुरा मेरो नन्दहरूले त मलाई धेरै सपोर्ट गर्नुभएको छ. उतिखेरै पनि घरमा आउँदाखेरि पनि पुलिस केस गर्नु भनेर मलाई यति भन्नुभएको नि मेरो बाबा आमाले सासु आमाले र नन्दले. तर मलाई बुढा हो माया लाग्छ अहिले दुई चार वर्ष बिग्रेर सपिनुहुन्छ भन्ने त्यस्तो भएको. तपाईँ यति पीडा हुँदा तपाईँको अनुहार चाहिँ अलिकति हँसिलो रहेछ हेर्नु म हाँस्छु नै अब मनमा पीड त छ नि गएर म त सबैले देखाएर मात्र पनि राम्रो त होइन. हस् म्याडम मैले अहिले के नाम भन्नुभयो श्रीमानको? आशिष कुमार. आशिष कुमारजी मैले सकेको सपोर्ट गर्छु मैले सकेको सपोर्ट गर्छु मिडियामा आइसकेपछि केही न केही होइन मिडियामा देखाउनु मात्रै पनि ठुलो कुरा भएन होइन. तपाईँलाई यसपछिका कानुनी प्रक्रियाहरू पनि म तपाईँलाई सपोर्ट गरौँला आइडियाहरू म दिउँला होइन. मलाई फेरि यसको आइडियाहरू छैन र आशिषजीलाई म यो भन्छु तपाईँ कुमार आशिष कुमारजी गलत गर्नुभयो. तपाईँको बुवा आमाले पनि तपाईँको श्रीमतीलाई सपोर्ट गर्नुभएको छ हेर्नु होला. तपाईँको छोराहरू बुझ्ने छोराहरू भइसके तपाईँले पीडा दिएकै कारणले त हो नि आज एउटा महिलाले तपाईँको श्रीमतीले आफ्नो पीडा टिकटकमा पोखिरहनु पर्ने अवस्था छ घरभित्र कुराहरू बाहिर ल्याउनु पर्ने बाध्यता छ तपाईँको कारणले होइन र तपाईँलाई त्यो क्षणिक मायामा नपर्नुहोस् तपाईँ भावनामा नबग्नुहोस् तपाईँ. अनि सर एउटा कुरा के मलाई त्यो केटीले पनि टिकटकमा मान्छेमा तैँले मान्छे मार्न लागेर मान्छे लाछस् सक्छस् भने तैँ आएर मार म हाँसी मर्छु भन्छ कि सर. मैले त्यसलाई के गरेर मान्छे लाउने हो कहाँ छ के छ भन्ने कुरा मलाई केही पनि थाहा छैन आइडिया छैन. तर पनि त्यसले मलाई टिकटकमा त्यसो भन्ने किन भोलिको अहिले जमाना हेर्नु न कहाँबाट कहाँ पुगिसक्यो मान्छेहरू मार्न केही जस्तो मानेन कसैले पनि. त्यसले मलाई त्यसो भन्छ भोलिको दिन कसैले मारिहाल्यो भने पनि केही मरिहाल्यो भने आफै सुसाइड गरे पनि केस त मैतिर जाने हो होइन. अहिले मैले त्यो केटीको प्रसङ्गमा जान चाहिन्न कि बुझ्नु नि सुन्नु सुन्न तपाईँको शिरमा नै खराब हो नि होइन. दोस्रो र केटीको कुरा आउँछ तपाईँको श्रीमानले मेरो दुई दुईवटा बच्चा छन् भन्ने कुरा नबुझिदिएर मेरो हँसिली श्रीमती छ भन्ने कुरा नबुझेर मेरा दुईवटा बुवा आमा छन् भन्ने कुरा नबुझेर त यो समस्या आयो नि होइन. तपाईँको श्रीमानले ग्रिन सिग्नल दिएको कारणले त अनि महिला त्यसरी आइन् त. तर दोस्रोमा फेरि महिलाको गल्ती छ नि त. दुश्मन खोज्नको लागि महिला धेरै टाढो जानु पर्दो रहेछ म्याडम. महिला नै हुँदो रहेछ नि है. मैले गाउँमा नन्द भनेको नानी केटी हो नन्द कहिले आउनुभयो यताउता भनेको आउँदा माइत आउँदा जाँदा भर्खर आउनु भएको नानी आउँदै हो भन्ने न मान्छे हो. अब त्यस्तो टाढाको पनि थिएन उसले नबुझी नबुझी आएको पनि होइन सब थोक बुझी बुझी आएको हो होइन त. तपाईँको बच्चा छन् भन्ने थाहा हुँदा हुँदै एकचोटि त अब मैले थाहा नपाएको मैले त धेरै पछि थाहा पाएको हो कि सर यस्तो भनेको छ थाहा पाएको पनि धेरै बेर भएको छैन कि. अनि पछि त म त्यहीँ अरूको सटरमा बस्दाखेरि आज हजुरको छोरालाई र बुढीलाई देखेको भनेर म्यासेजहरू हर थोक म्यासेजहरू थियो कि उसले थाहा पाइ पाइ आएको हो कि
मैले बुढालाई मात्र गल्ती पनि मैले देखाउँदिनँ कि किनभने एउटा आइमी मान्छे भएर सबै थोक आफ्नो घर बिगारी बिगार एउटा महिला भएर महिलाको पीडा बुझ्दै हुन्थ्यो भने तपाईँको थियो हजुर बुझ्दै हुन्थ्यो होइन त अहिले उहाँले यो पक्कै यो भिडियो पनि उहाँले हेर्नुहुन्छ है मैले भन्छु उहाँलाई माया मोह नपर्नुहोस् बहिनी को हुनुहुन्छ तपाईँ होइन धेरै माया मोह नपर्नुहोस् भावनामा नभाउनुहोस् तपाईँको कारणले अर्को घर उजाडिनु हुँदैन होइन तपाईँको कारणले घर बर्बाद हुनु हुँदैन होइन तपाईँ त के अरे एउटा डिभोर्सीमा मैले आउनुहुँदो रहेछ तपाईँले त आफ्नो घर बार उजाड पार्नु भयो तपाईँको कारणले अरू कसैको घर उजाडिनु हुँदैन है बहिनी म यहाँ भन्न चाहन्छु म्याडम तपाईँ त्यहाँबाट यहाँसम्म आइदिनु भयो म धेरै धन्यवाद दिन चाहन्छु होइन तपाईँलाई मैले हेरे बित्तिकै मैले चिनिहालेँ त्यहाँ देखेँ जस्तो अनुहार पनि भयो मलाई होइन हस् बिदा हुन्छ है त हस् नमस्कार